नमस्ते। धेरै दिन पछि तपाईँहरूसँग साक्षात्कार गर्न आइपुगेको छु। तपाईँहरू जो जो हुनुहुन्छ, जहाँबाट मलाई हेर्दै हुनुहुन्छ, कृपया सबैजनालाई नमस्कार। अफ्टर द लङ टाइम आई एम इन लाइभ। अस्ति पहिला पहिला मात्रै संसदमा निकै चर्को स्वरले भाषण गर्थे राजेन्द्र महतोले, नेपाल देश त थियो, अरे कुन चाहिँ देश बेच्यो, आले देश बेच्यो भन्ने राजेन्द्र महतो आज नेपालको संविधान 2072 धुजा धुजा पारेर जलाएर आगो लगाएर नेपालको संविधान ठिक छैन भनेर व्याख्या गर्ने र त्यसलाई जलाउने राजेन्द्र महतो आज त्यो बेला नेपालको नागरिकता भनेको चोक चोकमा चकलेट बाँडे जसरी बाँड्नका लागि होइन भनेर भन्ने खड्ग ओली उफ टुक्के नेतृत्वको सरकारमा सहभागी भएका छन्। सुरुमा यदि तपाईँलाई जान्न मन लाग्दछ कि राजेन्द्र महतोको बुवाभन्दा अगाडि राजेन्द्र महतोले कसरी नेपालको नागरिकता पाए, पहिला बुवाको नागरिकता हुनुपर्थ्यो, त्योभन्दा पछाडि छोराको नागरिकता पाउनुपर्ने हो नि त। तर यहाँ समस्या कहाँनिर छ भने बिहारी महत्त्वसँग अलरेडी बिहारी नागरिकता त थुयो, तर कुन चाहिँ देश बेचुवाले नागरिकता बेच्यो रे, कि उसको बाउभन्दा अगाडि नेपाली नागरिकता उसले पायो। यदि तपाईँलाई यो प्रश्नको उत्तर खोज्न मन लाग्छ भने कृपया यो भिडियो सेयर गर्नुहोस् र आज मात्रै उप प्रधानमन्त्री बनेका भारतीय महत्त्व जसले नेपाललाई नाकाबन्दी लगाउँदाखेरि, यो कुरा ध्यान दिनुहोस् है, नेपालमा नाकाबन्दी लगाउँदाखेरि रक्सौलदेखि बिरगन्जसम्मका नाकामा टरकहरू तेर्स्याएर काठमाडौँमा आउने ग्यासदेखि खाद्यान्नसम्मलाई रोकेका थिए, जसले नेपालको संविधान 2072 जलाएका थिए, त्यो नागरिकलाई नेपालको मन्त्री बन्न छुट कसरी दियो, कसले दियो, कुन संविधानमा टेकेर आज बिहारी महत्त्व नेपालको नागरिक बन्दैछन्, कसरी कसरी नेपालको संविधानलाई छोएर नेपाली जनताको प्रधानमन्त्री उप प्रधानमन्त्री बन्दैछन् र कसरी मन्त्री बन्दैछन्। यो प्रश्नको उत्तर बिहारी महत्त्व र तिनका गडफादर खड्गे ओलीले दिनुपर्छ। म धेरै दिन भएको थियो तपाईँ हामीले यसरी साक्षात्कार गरेका थिएनौँ, तपाईँ हामीले कुराकानी गरेका थिएनौँ। 435 जना तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँ हामी यो भिडियो सेयर गरौँ र आज विस्तारित भएको मन्त्रीमण्डल र त्यसका नाइके खड्ग ओली र भारतीय नागरिक राजेन्द्र महत्त्वले यो कुराको जवाब दिन आवश्यक छ कि हिजो केपी ओलीले अङ्गीकृत नागरिकता नदिने, भारतीय नागरिकलाई नागरिकता नदिने, नेपाल भनेको स्ट्रिक्ट अथवा कडा कानुन भएको देश हो, यहाँ चाहिँ गाह्रो छ भनेर भन्ने मान्छे, चक्लेट बाँडे जसरी नागरिकता बाँड्न सकिँदैन भन्ने मान्छे आज रातारात कसरी चाहिँ नेपाललाई सिक्किमीकरण र फिजीकरणको बाटोमा दौडाउनका लागि चाहिँ उनीहरूले नागरिकता बाँड्ने सहमति गरेर सैछाप ठोकेर ल्याप्चे ठोकेर नेपालको संविधान जलाउने मान्छेलाई चाहिँ को उप प्रधानमन्त्री बनाइयो। यो प्रश्नको नैतिक उत्तर सत्ता र तिनका मालिकहरूले दिनुपर्छ कि पर्दैन। आज देशमा भेन्टिलेटर चाहिएको छ, आज देशमा अक्सिजन चाहिएको छ, आज देशमा आइसियु चाहिएको छ, आज देशमा चाहिएको छ भ्याक्सिन चाहिएको बेला, यो बेला बहस कहाँ हुनु पर्थ्यो भने नेपाली जनतालाई कसरी राहत दिने, नेपालका युवाहरूलाई कसरी राहत दिने भन्ने विषयमा बहस हुनु पर्थ्यो। तर बहस यो विषयमा भइरहेको छ कि बिहारीहरूलाई कसरी नेपाली नागरिकता दिने, किलेको भाउमे ले जाओ फलफुल तरकारी आलु भने जैसे जसरी आज बालुवा टारबाट राष्ट्रद्रोह भएको छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ, महाकालीबाट बग्दै गरेको खड्ग ओलीको राष्ट्रवाद आज राजेन्द्र बिहारी महत्त्वको धोतीमा अल्झिएको छ र नेपालका चुरे क्षेत्रमा रहेका गिट्टी र बालुवा दोहन गर्ने ठाउँमा गएर फुस्किएको छ। यदि नेपालको युवाहरू के हामी यो कुरा सहन सक्छौँ, तपाईँ हामी यो कुरा सहन सक्छौँ, यदि सक्छौँ भने सक्छौँ भन्नु, सक्दैनौँ भने स्वाधीन नेपाली युवाहरू जति बेला नेपालमा नाकाबन्दी थियो, नेपालमा भूकम्प गएको थियो, भूकम्पको चरम महामारीमा नेपालमा 8,000-10,000 हाम्रा आफन्तहरूले ज्यान गुमाएका बेला
रक्सौलदेखि वीरगञ्जका नाकाहरूमा तपाईँको चाहिने टरक तेर्स्याएर नाकाबन्दी गर्ने बिहारी महत्त्वहरू चाहिँ आज कसरी रातारात नेपालको प्रतिनिधि सभाको प्रतिनिधित्व गर्दै तपाईँ हाम्रो प्रतिनिधि भएर उप प्रधानमन्त्री बन्न सक्छन्? हाम्रो आत्माले यो कुरा स्वीकार्न सक्छ, हामी मान्न सक्छौँ यो कुरालाई? नेपालको युवाले बिहारी महत्त्वलाई चाहिँ आज रातारात उप प्रधानमन्त्री मान्नुपर्ने? नेपालको युवाले आज रातारात यिनीहरूलाई चाहिँ प्रधानमन्त्री मानिदिनुपर्ने? आज फेरबदल गरी गरी फेरि फेरि यहाँ एउटाको हस्बेन्ड चाहिँ मन्त्री बनेको छ, स्वास्थ्य मन्त्री, उसकी श्रीमती उसकी चाहिँ अर्की मन्त्री बनेकी छन्। नेपालको युवाले यो बेला कर तिर्नु, कर हामीले यिनीहरूलाई पाल्नका लागि तिर्नुपर्ने? बिहारी महत्त्वहरूलाई चाहिँ प्रधान उप प्रधानमन्त्री बनाउनका लागि हामीले कर तिर्नुपर्ने? हाम्रा युवाले विदेशमा अलपत्र पर्नुपर्ने? हाम्रा युवाहरूलाई विदेशमा अप्ठ्यारो पर्नुपर्ने? यो कुरा चाहिँ तपाईँ हामीले जान्न र बुझ्न आवश्यक छ। 1100 जना तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरू कृपया यो प्रश्न सोधिदिनुहोस् यो भिडियो सेयर गरेर, कि बिहारी महत्त्वले नेपालको संविधान 2072 जलाए, नेपालमा भूकम्प गएका बेला, भूकम्पपछि जति बेला नेपालको संविधान जारी भएको थियो, त्यो संविधान जारी हुँदाखेरि नाका नाकामा टरक तेर्स्याएर काठमाडौँमा आउने ग्यासदेखि औषधिसम्मको बाटो रोक्ने बिहारी महत्त्वलाई नेपालको कुन चाहिँ संविधानमा टेकेर, कुन चाहिँ संविधानलाई छोएर आज उप प्रधानमन्त्री बनाइयो, आज मन्त्री बनाइयो? यो प्रश्नको उत्तर तपाईँ हामी हरेकले खोज्न आवश्यक छ। आज लकडाउन खुकुलोको नाममा पिसिआर परीक्षण घटाएर भ्याक्सिन नल्याएर यिनीहरूले रातारात चुरेमा भएका गिट्टी र बालुवा तपाईँ हाम्रा पहाडहरू, भर्जिन पहाडका ल्यान्डहरूलाई उत्खनन गरेर रातारात भारत बनाउने सहमति गरेर आज चाहिँ जसरी खड्ग ओलीले नेपालको राष्ट्रियतालाई धुजा धुजा पारेका छन्, त्यो राष्ट्रियता जोगाउनका लागि तपाईँ हामी जाग्ने कि नजाग्ने? कुन एङ्गलबाट आज खड्ग ओली राष्ट्रियवादी देखिएका छन्? कृपया तपाईँहरू 1200 जना नेपाली नागरिक हेर्दै हुनुहुन्छ, यो प्रश्नको उत्तर खोज्नुपर्छ। आज हामी मौन बस्यौँ भने जसरी केपी ओलीले लिपुलेख लिम्पिया धुरा र कालापानी बेचे, जसरी केपी ओलीले महाकाली बेचे, याद गर्नुहोस् साथीहरू, सिक्किम भन्ने देशका राजा ल्यान्डुप दोर्जे आजको खड्ग ओलीभन्दा बढी राष्ट्रवादी थिए। कसरी सिक्किमलाई उनले रातारात भारतसँग विलय गराए त्यो कुरा तपाईँ हामीले जान्न आवश्यक छ। तपाईँ हामीले इतिहास पढेनौँ भने, ज्वालाजी तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते, होइन, धेरै साथीहरू हेर्दै हुनुहुन्छ, सबैजनालाई नमस्कार छ। तपाईँ हामीले सिक्किमको इतिहास जानेनौँ भने, जम्मू कश्मीरको इतिहास हामीले जानेनौँ भने, भुटानको इतिहास हामीले जानेनौँ भने, फिजीको इतिहास हामीले जानेनौँ भने, यिनीहरूले नेपाललाई रातारात नरेन्द्र मोदीको रक्तरञ्जित पाउमुनि सुम्पिनेछन्, आरएसएस र रको पाउमुनि नेपाललाई सुम्पिनेछन्। यदि खड्ग ओली साँच्चीकै राष्ट्रवादी हुन् भने लिपुलेख लिम्पिया धुरा र कालापानी सहितको नक्सा सार्वजनिक भएको थियो? प्रश्न सोधौँ साथीहरू, प्रश्न सोध्नुपर्छ। 1400 जना तपाईँ हेर्दै हुनुहुन्छ, प्रश्न सोधौँ। आज लिपुलेख लिम्पिया धुरा र काला पानीका जनताको कोरोनाको परीक्षण कसले गर्दैछ? लिपुलेख लिम्पिया धुरा र काला पानीको जनतालाई अक्सिजन सप्लाई कसले गर्दैछ? लिपुलेख लिम्पिया धुरा र काला पानीको जनताको यसपालिको निर्वाचनमा भोट हाल्ने राइट छ कि छैन? उनीहरूको पिसिआर टेस्ट भएको छ कि छैन? उनीहरूलाई अक्सिजन सप्लाई भएको छ कि छैन? होइन भने चक्लेट बाँडे जसरी नेपालको नागरिकता बाँड्न सकिँदैन भन्ने खड्ग ओलीले आज चक्लेट बाँडे जसरी मन्त्रीका पदहरू कसरी बाँडिरहेका छन्? हाम्रा युवा साथीहरू दुबईबाट हामीलाई रुँदै फोन गर्नुहुन्छ, हाम्रा युवा साथीहरू मलेसियाबाट हामीलाई रुँदै फोन गर्नुहुन्छ, हाम्रा युवा साथीहरू कोही पूर्वमा छन् आज, कोही काठमाडौँमा खाना खुवाइरहेका छन्, कोरोनाको कहर का बीचमा उभिएर यो देशको राष्ट्रियता जोगाउनु पर्छ भनिरहेका बेला आज रातारात नेपालको संविधानलाई धुजा धुजा बनाउने, नेपालको संविधानलाई च्यात्ने, नेपालमा नाकाबन्दी गएका बेला, नेपालमा भूकम्प गएका बेला, नेपाली जनतालाई ग्यास र औषधि चाहिएका बेला, नाकाहरूमा छड्के चाहिँ टरक तेर्स्याएर नाकाबन्दी गर्ने, अनि आफ्नो बाउको भन्दा पहिला आफ्नो नागरिकता लिएर अङ्गीकृत नागरिकलाई नेपालको तपाईँ हामी युवाले नेपालको उप प्रधानमन्त्री मान्नुपर्ने? यो कुरा नेपालको युवालाई स्वीकार्य छ? खबरदार खड्ग महाराज, यो तिमीहरूको नस्लीय राजनीति चल्ने ठाउँ होइन। विवेकशील नेपाली युवाहरू 1500 जना आज हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई लाग्ला हामी कुनै पनि हालतमा यो देशलाई फिजी बन्न दिँदैनौँ, यो देशलाई सिक्किमीकरणको बाटोमा जान दिँदैनौँ, यो देशलाई जम्मू कश्मीरको बाटोमा जान दिँदैनौँ? सोचेको होला नरेन्द्र मोदीले मैले केपी ओलीलाई किने, सोचेको होला नरेन्द्र मोदीले मेरा बिहारी भाइहरू, मेरा भारतीय दाजुभाइहरूलाई बालुवाटारभित्र प्रवेश गराएँ, सिंहदरबारभित्र प्रवेश गराएँ, अब सजिलो
सजिलै नेपालका लिपुले खिम्पिया धुरा र काला पानीहरूमा हामी हस्तक्षेप गर्नेछौँ। सजिलै अब नेपालका चुरेहरू 11 जिल्लाका गिट्टी बालुवाहरूमा डोजर चलाएर जसरी त्यो बेला इस्ट इन्डिया कम्पनीले नेपालका सालका रुखहरू काटेर पानी जहाज बनाउनका लागि बेलायतसम्म पुर्याएका थिए, ठिक त्यही तरिकाले नेपालको भर्जिन ल्यान्डलाई दोहन गरेर भारतमा पुर्याउँछौँ भन्ने सोचेका छन् भने खबरदार, नेपालका युवाहरू छातीमा गोली थाप्न तयार छन्, बिहारी महत्त्वहरूसँग लड्न तयार छन्, नस्लीय सिंहदरबार र बालुवा टारभित्र बसेर देशमा कोरोना कहरले मान्छेहरू मरिरहेका बेला निरोजै बाँसुरी बजाउने अनि चाहिँ रातारात बालुवा टारभित्र आफू निकटका मान्छेहरूलाई मन्त्रीका पद माड्ने खड्ग होलीका विरुद्धमा लड्न सक्षम छन्। यदि तपाईँलाई लाग्छ हामी लड्न सक्षम छौँ, तिमीहरूका विरुद्धमा आवाज उठाउन सक्षम छौँ भन्ने लाग्छ भने 1600 जना मान्छे तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ आवाज उठाउन सक्नुहुन्न तर तपाईँ सेयर गर्न सक्नुहुन्छ। हाम बोलेङ्गे हाम लडेङ्गे नरेन्द्र मोदी तुम और तुम्हारे पालतू कुत्ते को लखेटी लखेटी मारेंगे, तुम ये मत समझना कि ये देश सिक्किम नहीं है, हम नेपाल को सिक्किम जैसे बनाएंगे। अगर ये सोचोगे ये तुम्हारे लिए सबसे बड़ा घातक होगा, हम आत्मघाती बनने के लिए तैयार है, हम सीमाने में जंगे पिलर बनने के लिए तैयार है। अरे ओ राजेंद्र महतो कुन चाहिँ राष्ट्र के रे नेपालको लिपुले खिम्पिया थुरा काला पानी त थुयो नेपालको नक्सामा, अरे कुन चाहिँ देश बेचुवाले देश बेच्यो भनेर जसरी संसदभित्र कुर्लेका थियौ नि राजेन्द्र महतो, तिम्रा तिमीले संविधान च्याटेका संविधान नेपालको संविधान 2072 आगो लगाएका फोटोहरू कमेन्टमा यहाँ हेर्नुहोस्, मैले अघि राखेको पोस्टमा नेपाली युवाहरूले पोस्ट गरिरहेका छन्। तिमलाई नेपाली जनताले तिरेको करबाट हामी मन्त्री मान्न सक्दैनौँ पाल्न सक्दैनौँ। यदि तपाईँलाई लाग्छ कि हामीले तिरेको करबाट भारतीय नागरिकलाई नेपालको मन्त्री बनाउन सक्दैनौँ भन्ने लाग्छ र तपाईँलाई यही लाग्छ भने कृपया सेयर गर्नुहोस् भिडियो, सुन्नुपर्छ। राजेन्द्र महत्तोले नि साथीहरू आफ्नो बाउको भन्दा पहिला आफूले नेपालको नागरिकता लिएको छ। यो कुरा राजेन्द्र महत्तोको नागरिकता छानबिन गर्ने कि नगर्ने, आज रातारात नरेन्द्र मोदीको इसारामा, रातारात रको इसारामा, रातारात भारतीय आरएसएसको इसारामा अनि योगी आदित्यनाथको इसारामा बालुवा टारभित्र नेपालको सिंहदरबारभित्र भारतीय पाल्तु कुत्तालाई छिराउने, जसको नागरिकता उसको बाउको भन्दा पहिला उसले पाएको छ त्यो मान्छेलाई छिराउने। यदि तपाईँलाई लाग्छ तपाईँ हामीले मलेसियामा बसेर, खाडीमा बसेर, भारतमा बसेर, तपाईँ हामीले विदेशमा बसेर पठाएको रेमिट्यान्सबाट भारतीय नागरिकलाई नेपालको प्रधानमन्त्री बनाउन सक्दैनौँ, हामीले बन्न नेपालको उप प्रधानमन्त्री बन्न दिनुहुन्न भन्ने लाग्छ भने कृपया तपाईँहरू यो भिडियो सेयर गर्नुहोस्। यो भिडियो राजेन्द्र महतो तुमको देख्ना चाहिए, तुमको नेपाली युथ नहीं मान्थे, तुम कुन संविधानकै धारामे टेक्के नेपालकै उप प्रधानमन्त्री बने हो? अरे ओ बिहारी महतो यसका जवाब देऊ, तुम्हारा नागरिकताका इस्यु डेट देखाओ। साथीहरू प्लिज, जति पनि जना हुनुहुन्छ राजेन्द्र महतोले यदि नेपालको नागरिकता देखाओस् भन्ने सार्वजनिक गरोस् भन्ने चाहनुहुन्छ भने भिडियो सेयर गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् राजेन्द्र महतोले नेपालको नागरिकता देखाउनुपर्छ, राजेन्द्र महतोले नेपालको नागरिकता देखाउनुपर्छ। मेरो युवा साथीहरू, हामीले नि यो देशमा कर राजेन्द्र महतोलाई पार्नका लागि तिरेको होइन, हामीले यो देशमा कर कसैको चाहिँ सनकाहापनालाई पाल्नका लागि तिरेको होइन, हामीलाई हाम्रो छातीमा भक्कानो फुट्छ, नो भ्याक्सिन नो ट्याक्स। कसै पनि जतिजना व्यापारीहरू हेर्दै हुनुहुन्छ कसका लागि ट्याक्स तिर्ने, किन ट्याक्स तिर्ने? राजेन्द्र महत्तोलाई पाल्नका लागि हामीले ट्याक्स तिर्नुपर्ने, नेपालको चुरे दोहन गर्नका लागि हामीले ट्याक्स तिर्नुपर्ने, फेरि मन्त्री बन्नका लागि ट्याक्स तिर्नुपर्ने? आज मोमो खाउँ, आज समोसा खाउँ, हामी चाहिँ होटेलमा गयौँ, बारमा गयौँ, आज चाहिँ चाउमिन खाउँ, आज चाहिँ पास्ता खाउँ, आज चाहिँ अर्को चिज खाउँ भन्नका लागि तपाईँ हामीले कर तिर्नुपर्ने? तपाईँहरूलाई लाग्छ कि राजेन्द्र महत्तोले आफ्नो नागरिकता देखाउनुपर्छ भन्ने लाग्छ भने कृपया तपाईँ चाहिँ भिडियो सेयर गर्नुहोस्। देख्न चाहिए राजेन्द्र महतो तुम उप प्रधानमन्त्री बने हो न, तुम कुन कन्स्टिट्युसनकै आधारमै रहेकर तुम उप प्रधानमन्त्री बन्यो? इन्ने त जलाया संविधानको फोटो हेर्नु साथीहरू, है फोटो जलाएछ नेपालको संविधान जलाउने मान्छे। तपाईँ हाम्रा दाजुभाइहरू, तपाईँ हाम्रा आमा बुवाहरू, तपाईँ हाम्रा आफन्तहरू भूकम्पको बेला मरेका बेला, होइन हामीले हाम्रा आफन्तहरू गुमाएको बेला
सिमानामा चाहिँ टरक तेर्स्याएर सिमानामा टरक तेर्स्याएर नेपालमा नाकाबन्दी गर्ने पात्र हो राजेन्द्र महतो। राजेन्द्र महतो र महन्त ठाकुरहरू ती पात्रहरूलाई आज नेपाली हामीले तिरेको ट्याक्सबाट चाहिँ भारतीय नागरिकलाई चाहिँ भारतीय नागरिकलाई तपाईँ हामीले नेपालको उप प्रधानमन्त्री मान्नुपर्ने भने यस्तो पनि दिन आयो। यो पनि राष्ट्रियता हो। केपीहरूलाई अरू थाहा छैन लिपुलेख लिम्पिया धुराएर कालापानीका जनता कहाँ गए? यो प्रश्नको उत्तर सोध्नु पऱ्यो नि। लिपुलेख लिम्पिया धुरा र कालापानी जुन छ त्यो क्षेत्रका जनताको पिसिआर टेस्ट भयो कि भएन? त्यो क्षेत्रका जनता कता छन्? त्यो क्षेत्रका जनतालाई अक्सिजन छ कि छैन? यो प्रश्नको उत्तर दिने कि नदिने? 2200 तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ हामीले हाम्रो देश बचाउनुपर्छ? तपाईँलाई लाग्छ नागरिकता चक्लेट बाँडे जसरी बाँडिन्न? हो यही तरिकाले जान्छ भोलि प्रधानमन्त्री? यही तरिकाले जति बेला नि नेपालमा नाकाबन्दी भएको थियो नि, नेपालमा जति बेला भूकम्प गएको थियो त्यो भूकम्प गएको बेला नाकाबन्दी गर्ने भनेको राजेन्द्र महतोको टिम हो क्या? अहिले राजेन्द्र महतो उप प्रधानमन्त्री भयो नि, हेर्दै जानु होला भोलि अर्को कोही बिहारी र अर्को कोही भारतीय नागरिक चाहिँ नेपालको प्रधानमन्त्री बन्छ। नेपालको प्रधानमन्त्री त्यो बेला बनेको बेला अनि यसलाई सिक्किमीकरण गर्दैन, यसलाई चाहिँ फिजीकरण गर्दैन भन्ने ग्यारेन्टी चाहिँ के? युवा साथीहरू सोच्नुहोस् है, गम्भीर भएर तपाईँलाई लाग्छ हामीले यो कुरा रोक्नुपर्छ र नागरिकता विधायक खारेज गराउनुपर्छ? 10 वर्ष कुर्न के गाह्रो? म नेपालमा जन्मेको मान्छे हो, म तपाईँ 2200 तपाईँ हेर्दै हुनुहुन्छ नि, तपाईँ र हामी नेपालमा जन्मेका नागरिक हौँ, हामीले त वंशजका आधारमा जन्मिने बित्तिकै नागरिकता पाउनुपर्ने हो नि त। हामी 18 वर्ष पर्खिन्छौँ नागरिकता लिनका लागि, 18 वर्ष एसएलसी पास गर्छौँ, 1 कक्षादेखि 12 कक्षासम्म पढ्छौँ। साथीहरू ध्यान दिनुहोस् है, कुरा गहिरो छ। हामी हाम्रा बुवाको होइन बाजेको प्रबाजेको नागरिकता पनि नेपाली हुन्छ, आमाको बजैको पनि नागरिकता नेपाली हुन्छ। त्यो दिनदेखि जन्मेको 18 वर्षसम्म कुर्छौँ नागरिकताका लागि भने बिहारी महत्त्वलाई राजेन्द्र महत्त्वलाई आएको भोलिपल्ट नागरिकता चाहिँ नि देश बेच्नका लागि, सरिता पगिरी प्रवृत्ति दोहोऱ्याउनका लागि यही राजेन्द्र महत्त्व यही बिहारीहरूलाई धोती लाएर नेपाल भित्र्याएर होइन हाम्रा युवाहरू असिला घाटमा ठेला भारतमा दुबई खाडी मलेसियामा गएर उठाउने ट्याक्स हामीले तिर्ने अनि चाहिँ अङ्गीकृत नागरिकता दिएर चक्लेट बाँडे जसरी नागरिकता बाँडेर रातारात चाहिँ मन्त्रीमण्डलमा सिंहदरबार र बालुवाटारमा चाहिँ यिनलाई पुगाउनु पर्ने नागरिकता विधायक हेर्नुहोस् है। अनि आएको दोस्रो दिन यिनलाई नागरिकता चाहिने, हामीले नागरिकता लिनका लागि 18 वर्ष कुर्नुपर्ने कुरो गम्भीर छ नि, छ कि छैन? ल तपाईँहरू भन्नुहोस् न, तपाईँहरूले भन्नुपर्छ यो कुरा साथीहरू। तपाईँ हामी आज बोलेनौँ भने नि वान्स अफ अ टाइम देयर वाज अ नेपाल भन्ने दिन आउँछ, देयर वाज अ नेपाल भन्ने दिन आउँछ, जहाँ हामी वीर इतिहासका सन्तति थियौँ भन्ने दिन आउँछ। तपाईँलाई लाग्छ कि अङ्गीकृत नागरिकता सिस्टम चक्लेट बाँडे जसरी नागरिकता बाँड्ने विधायक खारेज हुनुपर्छ भन्ने लाग्छ भने 2500 तपाईँ हेर्दै हुनुहुन्छ, कृपया भिडियो सेयर गर्नुहोस्, हेर्नुपर्छ, नेपाल सरकारले बुझ्नुपर्छ, आफै बुझौँ न। एउटा मैले बार बार यो ओर्डमा किन रिपिटेसन दिइरहेको छु भने तपाईँ र मैले नागरिकता लिन 18 वर्ष पर्खिनुपर्छ, हामी जन्मेको 18 वर्षपछि पाउँछौँ नागरिकता। 18 वर्ष हामी कुर्ने यी बिहारी धोतीहरूलाई चाहिँ नि तपाईँको चाहिने यिनलाई चाहिँ आएको दोस्रो दिन नेपाल आएको दोस्रो दिन नागरिकता लिनुपर्ने, दोस्रो दिन यिनीहरूलाई नागरिकता चाहिने। आज राजेन्द्र महत्त्वको बाउको भन्दा अगाडि राजेन्द्र महत्त्वले नागरिकता लियो, राजेन्द्र बाउभन्दा अगाडि छोराले नागरिकता पाउँछ कहीँ संसारको कुनै देशमा छ? पहिला छोराले नागरिकता लियो होइन, त्यसपछि बाउलाई नागरिकता दियो र आज त्यो मान्छे जति बेला मैले अझ पनि जोड दिएँ सिंहदरबार र बालुवाटारमा पुग्यो, जति बेला भूकम्पले मान्छे मरेका थिए नाकाबन्दीका बेला भारतमा नेपालको सिमानामा टरक तेर्स्याएर नाकाबन्दी गरेर काठमाडौँमै हाम दाना पानी बन्द गरिदेङ्गे एक चुक्का जमी जान नै देङ्गे भनेर भन्थ्यो नि त्यो मान्छेलाई चाहिँ तपाईँ हामी जतिको युवाहरूले ट्याक्स तिरेर देशको मन्त्री बनाउनु पर्ने यो हो केपी ओलीको राष्ट्रवाद। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने केपी ओलीको राष्ट्रवाद महाकाली सन्धिमा नै बगिसकेको थियो, फेक थियो। केपी ओली इज टोटल्ली फेक। महाकाली सन्धि गरेर फुस्किएका महाकाली सन्धिबाट बग्दै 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 गएर केपी ओलीको राष्ट्रवाद चुरेमा गएर अन्त्य भयो साथीहरू, चुरेमा गएर अन्त्य भयो। चुरेका गिट्टीदेखि बालुवासम्म आज रातारात उत्खनन गरेर एक जमाना थियो
एक जमाना थियो भिरकुटी कागज कारखानाबाट कागज उत्पादन हुन्थ्यो, साथीहरूलाई ध्यान दिनुहोस्, जनकपुर चुरोट कारखानाबाट चुरोट उत्पादन हुन्थ्यो, जुटमिलबाट जुट उत्पादन हुन्थ्यो र हामी बेच्ने गर्थ्यौँ, हामी खाद्यान्न बेच्ने गर्थ्यौँ, हामी हाम्रा वीर इतिहासहरू बेच्ने गर्थ्यौँ। आज एक जमाना आइपुग्यो नेपालको प्राकृतिक स्रोत साधनलाई डोजर हाल्दै प्रभुका चरणमा चाहिँ सुम्पिनुपर्ने दिन आइलाग्यो। यही दिन देख्नका लागि हो, यही दिन देख्नका लागि हो। त्यसकारण तपाईँ हामी जति पनि युवा छौँ, जति पनि युवा हुनुहुन्छ, कृपया राजेन्द्र महतोले आफ्नो नागरिकता चाहिँ देखाउनै पर्छ, सार्वजनिक गर्नैपर्छ। होइन भने राजेन्द्र महतोलाई ठाउँ ठाउँमा कालो झन्डा देखाउनुपर्छ, केपीओलाई ठाउँ ठाउँमा कालो झन्डा देखाउनुपर्छ। अरे किन डराउनुहुन्छ तपाईँहरू? 2400 जना तपाईँहरू हेर्दै हुनुहुन्छ, 2400 जनाले एकचोटि यो भिडियो सेयर गर्नुभयो भने कोही त हेर्ला भने क्या, राजेन्द्र महतोको मान्छे, केपी ओलीको मान्छे कोही त हेर्ला। भिडियो सेयर गर्न चाहिँ किन डराउनुहुन्छ तपाईँहरू? म त यही कुरादेखि अचम्मित छु क्या। होइन, हामीले मात्रै सोच्नुपर्ने हो, हामीले मात्रै बोल्नुपर्ने हो। ल, मेरो कुरा छोडिदिनुहोस्, म फेसबुकमा पपुलारिटी हुनका लागि बोलेँ होला क्या, होइन फेसबुकमा पपुलारिटीका लागि म बोलेँ होला, तर कुरा गम्भीर भएर तपाईँ अध्ययन गर्नु न। आज नागरिकता विधेयक रातारात पास गरे केपी ओलीले, त्यसको केही समयभित्रै राजेन्द्र महतोहरूलाई सरकारमा भित्र्याए, लिपुलेख लिम्पिया धुरा र काला पानीलाई तकमाबाट हटाइयो। हेर्नुहोस् है, श्री श्रृङ्खला चाइन, हेर्नु न चाइन, देश बेच्ने चाइन, लिपुलेख लिम्पिया धुरा काला पानीलाई तकमाबाट हटाइयो, चुरे उत्खनन गर्न दोहन गर्न दिने भयो। पहिला आफै केपी ओली राष्ट्रवादी भएका बेला चाहिँ हामी नागरिकता विधायक मान्दैनौँ, यसलाई हामी एक्सेप्ट गर्दैनौँ, चक्लेट बाँडे जसरी नागरिकता बाँड्न सकिँदैन भन्नुभयो। त्यसपछि चाहिँ रातारात चाहिँ राजेन्द्र बिहारीहरूलाई चाहिँ तपाईँको चाहिँ सिंहदरबार र बालुवाटारमा पुगाइयो भने देशलाई चाहिँ कता लिँदैछ? भोलि आएको बिहारबाट भोलि आएको मान्छेले पर्सि नागरिकता पाउँछ, 2 वर्षपछि, 1 वर्षपछि अङ्गीकृत नागरिकता पाउँछ र राजेन्द्र महतोको जसरी सिंहदरबार र मालुवाटारमा पुग्छ भने अनि हामी यो देशलाई सिक्किमीकरण हुनबाट रोक्न सक्छौँ त भोलिको दिनमा? आज राजेन्द्र महतोको नागरिकता छानबिन होस् भन्दाखेरि उनले देखाउन सक्दैनन् भने 2400 जना तपाईँ हुनुहुन्छ, 2400 पिपुल, नट अ जोक, जोकको कुरा होइन, 2400 जना तपाईँले सेयर गर्यो भने राजेन्द्र महतो तुमको त यो देखाना पडेगा कि तुम्हारा नागरिकता कैसे ढाक्न मिल्दैन, संसदमा 89% बाँकी 79 के भन्थ्यो नि, 89 मतलब के 79, 89 भनेको 89 हो भन्ने नजान्ने बिहारीलाई तपाईँ हामीले देशको त्यही पनि कोरोना कहरका बेला अक्सिजन चाहिएका बेला भेन्टिलेटर चाहिएका बेला हामीले देशको उप प्रधानमन्त्री मान्नुपर्ने 2500 जना तपाईँहरू हेर्दै हुनुहुन्छ अनि एउटा सेयरको बटनमा दबाउन सक्दैनौँ हामी, अनि कसरी उसले हाम्रो आवाज सुन्छ? हामीलाई त जान दिँदैन बालुवाटारभित्र, रोक्छ पुलिस लगाएर। हामीले भनेको यही तरिकाले जानु हो क्या, यही तरिकाले जाने हो। कृपया तपाईँले भिडियो सेयर गर्नुहोस्। राजेन्द्र महतो एक दुई काम गर्न चाहियो, राजेन्द्र महतोले क्या गर्न चाहियो, उनका बापका नागरिकता देखाउन चाहियो। राजेन्द्र महतो इज नट नेपाली, इज बिहारी। म च्यालेन्ज गर्छु राजेन्द्र महतोलाई, तुम देखाओ, केपी ओलीको भी च्यालेन्ज है, तुम्हारा गडफादर नरेन्द्र मोदी ने तुमको क्या बोलाए, पीयूष गोयल और समान्त कुमार गोयल, या म्याम नरवाडे, जो लोग नेपाल आए ना उसके बाद लिपुलेख लिम्पिया धुरा काला पानी नेपाल के तक में से गायब हो गया। ये चैलेंज है। अगर यिनीहरू राष्ट्रिय तत्व हुन्, देशभक्ति हुन्, नेपालको पक्षमा वकालत गर्दछन् भने यिनीहरूले देखाउन आवश्यक छ, यिनीहरूले आफ्नो आइडी प्रुफ देखाउन आवश्यक छ। राजेन्द्र महतो तुम देखाओगे कि नहीं, तुम किस संविधान के धारा में टेके नेपालके उप प्रधानमन्त्री बने हो? तुमने तो नेपालका संविधानको जलाया था, 2072 सालमै तुमने नेपालको संविधान जलाया, तुमने नेपालका संविधान जलाया था, तुम बिहारी हो, तुम इन्डियन नागरिक हो, तुम नेपाली नै हो। ये मेरा च्यालेन्ज है, ए तुमको मेरा च्यालेन्ज है। नेपाली युथ 2500 अभी हामी देख रहे, लाइभ हेर रहे, 2500 नेपाली लोगको ये लगता है कि राजेन्द्र महतो इज नट अ नेपाली सिटिजन, हि इज बिहारी सिटिजन, हि बिलोङ्स फ्रम इन्डिया, हि इज ब्रदर अफ लालु यादव, हि इज ब्रदर अफ द्याट वाट योगी आदित्यनाथ। सो राजेन्द्र महतो ने खुद का सिटिजनसिप देखाना चाहिए, यो कुरा तपाईँ हामी डिमान्ड गरौँ, यो कुरा तपाईँ हामी माग गरौँ, प्लिज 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 प्लिज। राजेन्द्र महतोको यत्रो 2400 जनाले भिडियो, 2500 जनाले यो भिडियो सेयर गर्यो भने राजेन्द्र महतोको स्वकीय सचिव, उसको वरिपरिको आसेपासे झोले भक्त हनुमान कोही त हेर्ला नि त, हेर्नुपर्छ, उसलाई लाग्नु पऱ्यो नि। नेपालमा युथहरू छन् जो चाहिँ उनीहरूले गरेका गल्तीहरूलाई चाहिँ स्वीकार्न सक्दैनन्, होइन स्वीकार्न सक्दैनन्। यहाँ चाहिँ अरूले त ठिकै छ, तर राजेन्द्र महतो मन्त्री हुँदा केही व्यक्तिहरू खुसीले बुरुक्क बुरुक्क ए त्यो अर्कै बाटो छ भनिसकेपछि मैले जोड्न मात्रै खोजेको कहाँनिर हो भने, नागरिकता विधेयक नेपालका लागि कति घातक छ,
तपाईँ हामीले नागरिकता लिनका लागि अझ जोड्दैछु म 18 वर्ष पर्खिनुपर्ने हामी वंशजका आधारमा हामी त नेपाली नागरिक हो नेपालभित्र जन्मेका बकाइदाका साथ बाउको नागरिकता बाजेको नागरिकता परबाजेको नागरिकता आमाको नागरिकता बजैको नागरिकता त्योभन्दा अगाडिको बजैको नागरिकता हुँदाहुँदै पनि हामीले 18 वर्ष पर्खिनुपर्ने राजेन्द्र महतो भारतबाट नेपाल आउनुपर्ने पहिला आफ्नो नागरिकता लिनुपर्ने त्यसपछि आफ्नो बाउको नागरिकता लिनुपर्ने अनि चाहिँ दोस्रो दिन यिनीहरूले नागरिकता विधेयक पास गरेर चोक चोकमा लाइन लागेर पिपलमेट किने जसरी चक्लेट किने जसरी चाहिँ नागरिकता किन्नुपर्ने यो कुरा नेपालको युवाले स्वीकार्न सक्दैनन् नेपालको युवाले यो कुरा एक्सेप्ट गर्न सक्दैनन् किन तपाईँ हामीलाई चाहिँ 18 वर्ष कुराउने यिनीहरूले नागरिकता दिनका लागि अनि बिहारी धोतीलाई होइन भारतीय नागरिकहरूलाई चाहिँ रातारात दिनुपर्ने यिनीहरूलाई लाग्ला पारीबाट हामी सुटर मगाएर सुट गर्छौँ भन्ने कुरा धेरैले गरे पनि छन् है साथीहरू यिनीहरूले हामीले नेपालका सांसदहरूलाई नेपालभित्रै सुट गरेको थाहा पाएको छौँ दाल गल्दैन नसोच्दा हुन्छ कसैले यहाँ अन्डरवर्ल्डका मान्छेहरू ल्याएर नेपाली युवालाई तह लगाउँला नेपालका बोल्ने युवाहरूको जिब्रोमा करेन्ट लगाउँला सुट गराएर बिहारतिर गायब गराउँला भन्ने सोचेको छ भने इतिहास पल्टाएर हेर्नु बलभद्र कुँवर भक्ति थापा अमरसिंह थापाहरू देउथल नालापानी कुमाउँ गढवालमा भोगबगै लडेका थिए त्यो बेला यिनीहरू धोती हल्लाएर नि राजेन्द्र महतोहरू धोती हल्लाएर अङ्ग्रेजको गुलाम बनिरहेका थिए तुम लोग गुलाम हो राजेन्द्र महतो गुलाम हो अहिले केपी ओली पनि गुलाम बनिसके केपी ओली पनि दास हुन् केपी ओलीले नेपालको 11 जिल्लाका सूर्य पहाडहरू बेचिरहेका छन् सत्तासँग केपी ओलीले लिपुलेख लिम्पिया धुरा र कालापानी पनि केपी ओलीले बेचिरहेका छन् लिपुलेख लिम्पिया धुरा कालापानीको पिसिआर टेस्ट कसले गर्यो लिपुलेख लिम्पिया धुरा र कालापानीका जनताले भोट हाल्न पाउने कि नपाउने लिपुलेख लिम्पिया धुरा र कालापानीमा अक्सिजन नेपालले पुर्यायो कि पुर्याएन लिपुलेख लिम्पिया धुरा र कालापानीको जनताको नागरिकता कताबाट जारी भएको छ केपी ओलीले भन्नु पर्यो र आज केपी ओलीले मन्त्रीमण्डल विस्तार गरे फेरि एउटाको त श्रीमान श्रीमती नै मन्त्री भइसके यहाँ यही दिन देख्नका लागि तपाईँ हामीले कर तिर्नुपर्ने यही दिन देख्नका लागि तपाईँ हामीले भारतमा बस्नुपर्ने मलेसियामा बस्नुपर्ने खाडीमा बस्नुपर्ने हामीले मरिमरि कर तिर्नुपर्ने पसिना बगाउनु पर्ने हातमा ठेला उठाउनु पर्ने अनि चाहिँ बिहारी महत्त्वहरू चाहिँ देशका उप प्रधानमन्त्री भएर होइन देशका चाहिँ मन्त्री भएर हामीले उनीहरूलाई तलब खुवाउनु पर्ने नेपाललाई चाहिँ बेच्नुपर्ने तरिका हो हामी सक्दैनौँ साथीहरू हामी सक्दैनौँ जतिजना हुनुहुन्छ कृपया सेयर गर्नुहोस् एक पोइन्ट तिनवटा पोइन्ट पहिलो कुरा राजेन्द्र महतोले नागरिकता देखाउनुपर्छ आफ्नो र आफ्नो बाउको एक सु पहिलो कुरा दोस्रो कुरा नागरिकता विधेयक खारेज हुनुपर्छ तेस्रो कुरा केपी ओलीले राजीनामा दिनुपर्छ अब सिधा कुरा केपी ओलीले सूर्य दोहन गर्ने सहमति कसरी गर्यो केपी ओलीले राजेन्द्र महतोलाई नेपालको संविधान जलाउने मान्छेलाई कसरी चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री बनाउने कुरा गर्यो यो तिनवटा कुरा चाहिँ तपाईँ हामी डिमान्ड गरौँ पहिलो कुरा राजेन्द्र महतो र उसको बाको नागरिकता छानबिन हुनुपर्छ र तपाईँ हामीले दोस्रो कुरा तपाईँ हामीले नागरिकता लिन 18 वर्ष कुर्नुपर्ने यिनीहरूलाई चाहिँ 1 वर्षमा नागरिकता दिने तेस्रो कुरा सूर्य दोहन लगायतका कैयौँ कुराहरू सम्बन्धी लिपुलेख लिम्पिया धुरा र कालापानी सम्बन्धी कैयौँ कुराहरू चाहिँ जसरी केपी ओलीले बिर्सिए यो तिनवटा कुराका आधारमा केपी ओली फेक हुन् केपी ओली नक्कली हुन् केपी ओली लेन्डुप दोर्जे हुन् ल जेल हाल्न भनिदिनु केपी ओलीलाई मलाई आरोप लगाएर होइन केपी ओली लेन्डुप दोर्जे हुन् केपी ओलीले नेपाललाई सिक्किमीकरणको बाटोमा लिँदैछन् केपी ओली लेन्डुप दोर्जे हुन् केपी ओलीले नेपाललाई सिक्किमीकरणको बाटोमा लिँदैछन् पहिलो स्टेपमा नेपालको संविधान जलाउने अनि अङ्गीकृत नागरिकहरूलाई चाहिँ भटाभट भारतीय नागरिकहरूलाई नागरिकता दिने जुन नागरिकता विधेयक जारी गरे यो दुईवटा एङ्गलका आधारमा केपी ओली लेन्डुप दर्जे हुन् केपी ओलीले लिपुलेख लिम्पिया धुरा कालापानी बेचिसके त्यसको मूल्य कति हो केपी ओलीले भन्नुपर्छ केपी ओलीले सूर्य दोहन गराउने सहमति गराइसके नेपालका 11 जिल्लाबाट चाहिँ गिट्टीदेखि बालुवासम्म बेसरी डोजर लगाएर एक्जाभेटर लगाएर उत्खनन गरेर पहिरो निकाल्ने त पुरा अब त ल्यान्डस्लाइड हुन्छ त्यो ठाउँमा भारतमा बेच्ने सहमति गरे र नेपालको संविधान जलाउने नाकाबन्दीका बेला नेपालको जनतालाई दुःख दिने राजेन्द्र महतो नरेन्द्र मोदी र योगी आदित्यनाथ आरएसएस र नरेन्द्र मोदी र योगी आदित्यनाथको इसारामा राजेन्द्र महतोहरूलाई सिंहदरबारमा पुर्याइयो राजेन्द्र महतोहरूलाई बालुवाटारमा छिराइयो त्यसकारण नेपाललाई सिक्किमीकरण गर्ने बाटोको पहिलो स्टेपमा केपी ओली पुगिसके केपी ओलीलाई कोल्याप्स गर्नुपर्छ केपी ओलीलाई सुट गर्नुपर्छ साथीहरू केपी ओली नेपालको राजनीतिको खतरनाक खेलाडी हुन् नेपालको राजनीतिको खतरनाक कुपात्र हुन् नेपाली राजनीतिको लन्डुप दोर्जे भनेको केपी ओली हुन् हाम्रो राजेन्द्र महतोसँग सरकार छैन राजेन्द्र महतो भारतीय नागरिक हुन् हामीलाई राम्रोसँग थाहा छ हामी तपाईँ हामी सबैले जानेको कुरा हो उनले नागरिकता देखाउन सक्दैनन् तर राष्ट्रवादको जगमा उभिएको देशको प्रधानमन्त्री बनिसकेको मान्छेले अङ्गीकृत नागरिकता दिने सहमति गर्नु चुरे दोहनमा चाहिँ भाग लिनु
लिपुलेख लिम्पिया दुराकाला पानी भारतलाई सम्पिनु र राजेन्द्र महतो भारतीय नागरिकहरूलाई सिंहदरबार र बालुवाटारभित्र प्रवेश गराउनुको कारणले के देखिन्छ भने नेपाललाई चाहिँ सिक्किमीकरणतर्फको बाटोमा धकेल्ने सिक्किमका ती राजा काजी लेन्डुप दोर्जे जुन थिए लेन्डुप दोर्जेको बाटोमा केपिओली हिँडेका छन्। केपिओलीलाई स्टप गर्नुपर्छ, केपिओलीलाई रोक्नुपर्छ, केपिओलीलाई स्टप गर्नुपर्छ। केपिओलीलाई यहीँ स्टप गर्न सकेन भने तपाईँ हामीले धेरै दुःख पाउनेछौँ साथीहरू, किनकि हामीले हरचोटि भन्दै गरेका छौँ नेपालको युवाले अब सत्ता गर्न आवश्यक छ, नेपालको युवाले अब सत्ताको हातमा लिने दिन आइसकेको छ, तपाईँ हामीले लाग्नुपर्छ है साथीहरू। तपाईँ हामी आज बोलेनौँ भने, तपाईँ हामी आज जागेनौँ भने एक दिन हामीले भारतको कुनै एउटा प्रान्तको नागरिक भएर बस्नुपर्नेछ। यो कुरा चाहिँ तपाईँ हामी सबैजनाले ध्यान दिउँ, राजेन्द्र महतोले नागरिकता देखाउनुपर्छ। यो कुरा तपाईँहरू पनि डिमान्ड गर्नुहोस्, हामी पनि डिमान्ड गरौँ, माग गरौँ, राजेन्द्र महतो तिमी आफ्नो नागरिकता देखाऊ, केपी ओली तिमी नैतिकताका आधारमा राजीनामा देऊ, अङ्गीकृत नागरिकता विधायक जुन छ त्यसलाई चाहिँ खारेज गर, सूर्य दोहन गराउने जुन योजना ल्याएका छौ त्यो पनि खारेज गर, लिपुलेख लिम्पिया दुरा र कालापानीका नागरिकहरूको जीवन रक्षा गर, नेपालको युवाले कम्तीमा पनि तिमीहरूलाई, नेपालको युवाले तिमीहरूलाई अब मान्दैनन्, यो कुरा चाहिँ तिमी ध्यान देऊ। जुनसुकै ठाउँमा छौँ हामी, जुन अवस्थामा छौँ, कृपया भिडियो सेयर गरिदिनुहोस्, जहाँ हुनुहुन्छ पोस्ट गर्नुहोस्, राजेन्द्र बिहारी तिमी आफ्नो नागरिकता देखाऊ भनेर भन्नुहोस् सबैजना। र सिक्किमीकरणको बाटोमा गएका केपी ओली पनि अब राष्ट्रवादी रहेनन् भन्ने कुरा एकजना गाली पनि गर्दै हुनुहुन्छ, नापिस ड भन्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच, गाली गर्दै गर्नुहोस् तपाईँहरू, तर रियालिटी यही हो, रियालिटी बोल्ने हो, हामीले सत्यका आधारमा बोल्ने हो। अल अफ यु टेक केयर, सब जो जाउँ छौँ नि हामी, जति पनि जना छौँ, जति पनि जना हामी छौँ, कृपया जहाँ छौँ जस्तो अवस्थामा छौँ केयर गरौँ, राजेन्द्र महतोलाई नागरिकता देखा, राजेन्द्र महतोको नागरिकता छानबिन गरौँ, नागरिकता विधायक खारेज गर्नुपर्छ, सूर्य दोहन जो भइरहेको छ त्यो पनि खारेज गर्नुपर्छ, सूर्य दोहनलाई हटाउनुपर्छ, लिपुलेख लिम्पिया धुरा कालापानीका जनतालाई सेभ गर्नुपर्छ। थ्याङ्क यू सो मच रिस्पेक्टिभ गाइस, सबैजनालाई नमस्ते। तपाईँहरूले सेयर गर्नुभयो, तपाईँहरूले हेर्नुभयो, तपाईँहरूको सेयरले, तपाईँहरूको मलाई लाग्छ यो साथ सपोर्टले गर्दाखेरि पक्कै पनि राजेन्द्र बिहारीले एक किसिमको हेर्नेछन् कुनै दिन इतिहासमा। तपाईँ हामीले रिसेन्टली सत्ताको नजिक पुग्यौँ र जनताका सेवक बन्यौँ भने यिनीहरूलाई चाहिँ हामी ठेगाना लगाउनेछौँ, यिनीहरूलाई हामी तह लगाउनेछौँ। थ्याङ्क यू सो मच, ह्याभ अ वन्डरफुल नाइट।